यहाँहरू सबैलाई हार्दिक नमस्कार। तत्सम शब्द शुद्ध लेखनका लागि संस्कृत व्याकरणको आधारभूत ज्ञान आवश्यक छ भन्ने अनुभव गरेर यो श्रृङ्खला प्रारम्भ गरिएको हो र आज यो श्रृङ्खलाको अन्तिम श्रृङ्खलाका रूपमा वैदिक संस्कृत व्याकरणको परिचय शीर्षक लिएर उपस्थित भएको छु। आजको यो 20औं श्रृङ्खलामा चाहिँ वैदिक वेदोखेरो धर्ममूलम वेद नै सम्पूर्ण धर्महरूको भाषाहरूको संस्कृतिको विभिन्न रीतिरिवाजको मूल मानिन्छ। त्यस कारणले गर्दा हामीले नेपालीमा प्रयोग गरिरहेका कतिपय शब्दहरू संस्कृत लौकिक संस्कृत व्याकरणका मान्यताले उपयुक्त देखिने र वैदिक संस्कृतका मान्यताले कतिपय चाहिँ हामीले त्यसतर्फ दृष्टि नदिँदा कतिपय हामीले प्रयोग गरिरहेका शब्दहरू लौकिक संस्कृतका रूपमा अनुपयुक्त देखिए पनि तिनलाई वैदिक संस्कृतसम्म हामी पुग्दा त्यस्ता शब्दहरू शुद्ध हुन सक्छन् र हाम्रो मूल जुन चाहिँ नेपाली, मैथिली, हिन्दी, भोजपुरी, थारू यी जति पनि भाषाहरू छन् नेपालमा बोलिने भारोपेली भाषा परिवार अन्तर्गतका यिनको मुहान भनेको संस्कृत हो। संस्कृतमा पनि वैदिक र लौकिक गरेर दुई प्रकारको संस्कृत छ। त्यसमा लौकिक संस्कृतका कुराहरू र तिनका ग्रन्थहरू हामीले बारम्बार हेर्छौँ। तिनको अर्थ लगाउनलाई र तिनका अर्थ गरिएका शब्दहरूले हामीले चाहिँ व्यवहारमा ल्याइरहेका पनि छौँ। तर कतिपय वैदिक सन्दर्भमा प्रयोग गरिएका शब्दहरू पनि हामीले तिनप्रति पनि हामी दृष्टि राख्न सक्यौँ भने निश्चय नै हामीले प्रयोग गरिरहेका शब्दहरू शुद्ध पनि हुन सक्लान्। त्यो एउटा खोज अनुसन्धानको कुरा हो र हामी वेदसँग किन नजिक छौँ, किन नजिक हुनुपर्छ। हामीले घरमा वेद पाठ गर्न चाहिँ पण्डितहरूलाई ल्याएर वेद पाठ गराउँछौँ, आफै गर्छौँ। वरिपरि चाहिँ वेदको अध्ययन भइरहेकोमा अनि हामीले वेदको मूल प्रमाणको रूपमा लिएर हामीले वेदका उद्धरणहरूलाई हामीले अगाल्छौँ। त्यस कारणले गर्दा वैदिक व्याकरणको स्वरूप के कस्तो रहेछ भन्ने बारेमा पनि बुझ्नलाई पाणिनीय व्याकरणको यो चाहिँ सिद्धान्त कौमुदीको अन्तमा राखिएको वैदिक र स्वर प्रकरण हामीले केही न केही परिचयात्मक रूपमा हेर्दा हाम्रो नेपाली भाषा र नेपालीमा जुन ह्रस्व दीर्घ प्लुत हो, उदात्त अनुदात्त स्वरित, जसरी उदात्त उच्चै उदात्त भनेर यसरी हात माथि जान्छ, ब्राह्मणले यसरी माथि हात लगेको तपाईँहरूले देखिरहनु भएको होला। अनि निचे अनुदात्त हुन्छ, यसरी हात तल झर्छ अनुदात्त हुँदा। अनि समाहार स्वरित भनेर यसरी चाहिँ दुवैतिर हात यसरी क्रमिक रूपमा हल्लिँदै जान्छ। यो खालको चाहिँ परम्परा चाहिँ वैदिक व्याकरणको सन्दर्भमा प्रयोग भएका हुन् र हामीले घरमा पूजापाठ गर्दा गराउँदा पण्डितहरूले जुन उच्चारण गर्नुहुन्छ त्यो चाहिँ उदात्त अनुदात्त स्वरितको रूपमा त्यो उच्चारण भएको छ कि छैन, तदनुसार चाहिँ हामीलाई फल मिल्छ र अन्यथा हामीले त्यसबाट फल प्राप्त गर्न सक्दैनौँ भन्ने बारेमा पनि हामीले चिन्तन गरेर यी वेदप्रति र उदात्त अनुदात्त वैदिक स्वरप्रति यो हामीले ध्यान राख्न सकौँ, ध्यान दिन सकौँ र वैदिक वाङ्मयको अन्वेषण खोज गर्नको लागि हामी आफ्नो समयलाई र आफ्ना सन्ततिहरूलाई त्यसतर्फ अग्रसर गराउँदै जान सकौँ भन्ने अपेक्षासहित आजको यो 20औं तथा यो व्याकरण श्रृङ्खलाको यो अन्तिम संस्कृत व्याकरणको सामान्य रूपरेखा प्रस्तुत गर्ने सन्दर्भमा यो अन्तिम श्रृङ्खलामा वैदिक व्याकरणसँग सम्बन्धित केही कुराहरूको बारेमा संक्षिप्त चर्चा गरौँ। वैदिक प्रकरण पाणिनीय व्याकरणको अब स्वर र वैदिक भनेर दुई प्रकारमा पाणिनीय व्याकरणलाई यसरी सिद्धान्त कौमुदीमा विभाजन गरिएको छ। पाणिनीय व्याकरण जुन छ, पाणिनीय व्याकरणको चाहिँ लौकिक व्याकरण संस्कृतमा मात्र होइन, वैदिक संस्कृतमा पनि पाणिनीय व्याकरण आधारित छ। हामीले आफ्नो नेपाली भाषालाई, आफैले प्रयोग गरिरहेको भाषालाई समृद्ध बनाउनलाई दूरदर्शी दृष्टि राखेर
दूरदृष्टि राखेर हामीले चाहिँ नियमहरू र कुनै पनि व्याकरणका पद्धतिहरूलाई हामीले अवलम्बन गर्न सकिरहेका छैनौँ। तर पाणिनि संयमले जुन लेखे त्यो वैदिकसँग पनि सम्बन्धित छ र लौकिक संस्कृत पनि सँग सम्बन्धित छ। जति हामीले नेपालीमा प्रयोग गरिरहेका छौँ अहिले शब्दहरू त्यसमा पनि त्यो वैदिक लौकिक संस्कृतका मान्यताहरूले चाहिँ काम गरिरहेका छन्। त्यसकारणले गर्दा पाणिनि व्याकरण लौकिक संस्कृतमा मात्र होइन वैदिक संस्कृतमा पनि आधारित छ। पाणिनिले अष्टाध्यायी पाणिनिको जुन अष्टाध्यायीको रचना गर्दा उनले लौकिक र दुवै प्रकारका शब्दहरूलाई एकै ठाउँमा राखेर अध्ययन गरेका थिए। अनि पछि आएर भट्टोजी दीक्षितले सिद्धान्त कौमुदीको रचना गर्दा लौकिक संस्कृत शब्दको निर्माण प्रक्रियाका लागि संज्ञा प्रकरणदेखि उत्तर कृदन्त प्रकरणसम्मका यी चाहिँ भागहरू विभाजन गरी भने सिद्धान्त कौमुदीको अन्तमा वेदमा मात्र प्रयुक्त हुने शब्दको निर्माण प्रक्रियाका लागि वैदिक प्रकरण भनेर वेदमा कसरी शब्दहरू निर्माण हुन्छन् भनेर यो वैदिक प्रकरण सुरुवात गरी अनि वेदमा अनि वैदिक शब्दको स्वर निर्धारणका लागि अनि स्वर प्रकरणको चाहिँ यहाँनिर निर्माण गरी यसरी चाहिँ दुई प्रकारको व्यवस्था यसलाई विभाजन गरेर राखेका छन्। लघु कौमुदीमा स्वर प्रकरणको अध्ययन स्वर र वैदिक प्रकरणको अध्ययन गरिएको देखिँदैन भने मध्य कौमुदीको अन्त्यमा अत्यन्त संक्षिप्त रूपमा वैदिक प्रक्रिया र स्वर प्रक्रियाको अध्ययन भएको देखिन्छ। अब वैदिक प्रकरण अहिले नेपालमा स्नातक तह प्रथम वर्षमा संस्कृत व्याकरण पढ्ने विद्यार्थीले अध्ययन गर्दै आएका छन् भने शुक्ल यजुर्वेद पढ्दै आएका विद्यार्थीहरूले पनि यो स्वर र वैदिक प्रकरण पढ्नुपर्ने गरी पाठ्यक्रममा निर्धारण गरिएको छ। सिद्धान्त कौमुदीको वैदिक प्रकरणमा 263वटा सूत्र र 41वटा वार्तिकहरू समावेश गरिएका छन्। ती अध्यायहरू प्रथम ती सूत्र र चाहिँ वार्तिकहरू प्रथम अध्यायदेखि अष्टम अध्यायसम्म क्रमशः राखिएका छन्। त्यसैले सिद्धान्त कौमुदीमा को जुन वैदिक प्रकरणको संरचना हेर्दा प्रक्रियाक्रम वा नव्य व्याकरण शैलीमा नभई अष्टाध्यायी क्रम वा प्राचीन व्याकरण शैलीमा भएको देख्न सकिन्छ। लौकिक संस्कृत भन्दा वैदिक संस्कृतमा भिन्न रहेका प्रक्रियाहरूलाई मात्र वैदिक प्रकरणमा राखिएको देखिन्छ। लौकिक र वैदिक दुवैमा समान रहेका प्रक्रियालाई पूर्ववर्ती उत्तर कृदन्तसम्मका प्रकरणमा समावेश गरिएको देखिन्छ। समास अब ती 8वटा अध्यायमा क्रमिक रूपमा कुन चाहिँ विशेष हेरिएको छ भन्ने बारेमा अब समास पति समास नभए पनि पति शब्दको घिसंज्ञा हुन्छ। पति समास एव भनेको छ, पति भूवतय आदि हुन्छ। तर चाहिँ वेदमा संज्ञा समास नभए पनि घिसंज्ञा हुन्छ। एउटै शब्दमा पनि आवश्यकता अनुसार पदसंज्ञा र भसंज्ञा हुन्छन्। अनि उपसर्गको हामीले नेपालीमा र लौकिक संस्कृतमा के गर्छौं अगाडि मात्रै प्रयोग गर्छौं। तर पाणिनीय व्याकरणमा चाहिँ अगाडि मात्रै होइन पछाडि पनि हुन्छ र बीचमा पनि हुन्छ। कुनै शब्दले छेकिएको भए तापनि उपसर्गको प्रयोग गर्ने भन्ने यस प्रकारको प्रचलन चाहिँ वैदिक व्याकरणमा पाइन्छ। अनि चिली प्रत्यय हुन्छ यो लुङ लकारमा, त्यसको लोग हुने, अदादिगणमा पढिएका शब्ददेखि धातुको सबको स्लो नहुने, अनि अन्य गणमा पढिएका धातुदेखि सबको स्लो हुने, ज्योत्यादि गणमा पढिएका धातुदेखि सबको स्लो हुने, तर अन्य गणमा पढिएका धातुदेखि पनि सबको स्लो हुने जस्ता प्रक्रियाहरूको एक प्रकारको यो व्यथिति जस्तो हाम्रो लौकिक संस्कृतमा जुन हामीले चाहिँ पढिरहेका छौँ जुन व्यवस्थित छ त्यस प्रकारको चाहिँ व्यवस्थित रूपमा वैदिक व्याकरणमा भएको देखिँदैन। एउटै सूत्र बहुलम छन्दसी नाम गरेका 12वटा सूत्र छन् पाणिनीय व्याकरणमा। ती 12वटा सूत्र एउटै नाम गरेका 12वटा सूत्रले भिन्न भिन्न प्रकारका चाहिँ काम गर्छन् र त्यसमा चाहिँ विकल्पको अथवाको अपवादका धेरै कुराहरू वैदिक व्याकरणमा भेट्न सकिन्छ। अनि तेस्रो अध्यायमा गएर वेदमा मात्र प्रयोग हुने लेट लकार जुन चाहिँ 10वटा लकारहरूमध्ये लेट लकारको वेदमा मात्रै प्रयोग हुन्थ्यो त्यसका सिद्धि प्रक्रिया बताइएको छ। अनि जति शोक तिङ परस्मैपद आत्मनेपद लिङ्ग पुरुष लट आदि लकार हल अच उदात्त स्वर कृत तद्धित आदि शब्दको व्यत्यय साटफेर हुने जस्ता विशिष्ट प्रक्रियाको चर्चा यहाँ गरिएको छ। अब यस्ता चाहिँ साटफेर भएर आएर प्रचलनमा रहेका शब्द पनि नेपालीमा हुन सक्छन्। यस प्रकारको चाहिँ साटफेर हुने व्यत्यय हुने अब यस प्रकार यी विशिष्ट प्रक्रियाहरू
लाई पनि हामीले वैदिक परम्परा अँगालेर नेपालीमा यसरी पनि भएको हुनसक्छ भनेर हामीले हेर्न सक्यौँ भने लौकिक संस्कृतका मान्यतालाई मात्रै आधार मानेर नेपालीका जुन तत्सम शब्द छन्, कतिपय तत्सम शब्द मान्न नमिल्ने अर्ध तत्सम जस्तो देखिने त्यस्ता शब्दहरू छन्, तिनलाई हामीले वैदिक व्याकरणका मान्यतालाई अवलम्बन गरेर विचार गर्न थाल्यौँ भने निश्चय नै नेपाली भाषामा प्रयुक्त भइरहेका चाहिँ तत्सम जस्तै शब्द तत्समाभास शब्दहरू को पनि सिद्धि प्रक्रिया हामीले सहज रूपमै निर्धारण गर्न सक्छौँ। त्यसै गरी सभ्य भन्ने चाहिँ संस्कृतमा सभ्य भनेर चाहिँ यो सभ्य हुन्थ्यो, संस्कृतमा सभ्य मातृ शब्द को प्रयोग गरिन्थ्यो। लौकिक संस्कृतमा भने वेदमा सभ्य शब्दको प्रयोग भएको देखिन्छ। अनि जस्ता वैदिक तद्धितान्त शब्दको निर्माण प्रक्रिया चाहिँ 4औं र 5औं अध्यायमा भएको देख्न सकिन्छ। अनि वेदमा लुङ लङ लिङ लकार प्रवय पनि अनजादिको आटागम हुन्छ। अनि माङ योग नभए पनि अट्रा आटागम हुन्छ, माङको योग भए पनि अट्रा आटागम हुन्छ। अनि त्र्यम्बकम वा त्र्यम्बकम यी दुवै प्रयोग चाहिँ देख्न सकिन्छ। यस प्रकारको त्र्यम्बकम नै शुद्ध हो, त्र्यम्बकम होइन भन्ने यस प्रकारको चाहिँ त्रि प्लस अम्बकम यी दुवै प्रकारको हुन्छ भन्ने जुन चाहिँ यो मान्यता पनि वेदमा भेटिन्छ। विशिष्ट प्रक्रियाहरूको चर्चा 6औं अध्यायमा भएको देखिन्छ। अनि हामीले चाहिँ देवा ब्राह्मण भनेर चाहिँ हामीले चाहिँ प्रयोग गर्छौँ लौकिक संस्कृतमा, त्यसको सट्टा वेदमा जस प्रत्ययको अशोक आगम भएर देवाशा ब्राह्मणाशा पनि यसरी प्रयोग भएको देख्न सकिन्छ। उही शब्द हामीले हेर्दाखेरि चाहिँ यहाँनिर अझ कतिपय वैदिक मान्यता वैदिक प्रयोगहरू नदेखिएका कारण चाहिँ हामीले यस्ता शब्दलाई पनि हामीले अनुपयुक्त हो, देवाशा बन्दैन भनेर हामीले यो चाहिँ अतिवादी सोच राख्नु उपयुक्त देखिँदैन। यस्ता कुराहरू 7औं अध्यायमा अध्ययन गरिएको छ भने 8औं अध्यायमा प्लुत रुत्व सत्व नत्वका प्रक्रियाहरू राखिएको छ। लौकिक संस्कृत शब्दको निर्माण प्रक्रियाको आधारभूत ज्ञान हासिल गरेपछि मात्र वैदिक संस्कृत शब्दसँग तुलना गर्दै लौकिकसँग गर्दै वैदिक संस्कृत शब्दको निर्माण प्रक्रिया अध्ययन गर्न सजिलो देखिन्छ। लौकिक संस्कृतको ज्ञान नभइकन वैदिकको चाहिँ ज्ञान गर्न सकिँदैन। अहिले अब नेपाली भाषाका सन्दर्भमा हेर्ने हो भने नेपाली भाषामा प्रयोग भइरहेका शब्दहरूको सिद्धि प्रक्रिया चाहिँ त्यसको निर्माण प्रक्रिया राम्रोसँग बुझ्न सकेनौँ। नेपाली मौलिक नेपालीमा आएका तिनलाई बुझ्न सकेनौँ, राम्रो आधार हामीले पक्रिन सकेनौँ भने तत्सम शब्दको प्रक्रिया बुझ्न सक्दैनौँ। तत्सम शब्दको प्रक्रिया राम्रोसँग बुझेनौँ भने हामीलाई लौकिक संस्कृतका निर्माण प्रक्रिया जटिल लाग्छन् र लौकिक संस्कृतलाई राम्रोसँग बुझ्न सकेनौँ भने वैदिक संस्कृत पनि त्यत्तिकै चाहिँ अप्ठ्यारो पर्छ। त्यस कारणले गर्दा एक क्रमिक रूपमा हामीले यी व्याकरणका मान्यताहरूलाई चिन्दै र तिनका प्रवृत्तिहरूलाई तिनका विशिष्टताहरूलाई हामीले आत्मसात गर्दै जानु आवश्यक देखिन्छ। अब यो सिद्धान्त कौमुदीमा स्वर प्रकरणको मा 329वटा चाहिँ सूत्र र 28वटा वार्तिकहरू समावेश गरिएका छन् र यसका अतिरिक्त प्रातिपदिक स्वर ग्रहणपछि 4 पामा विभक्त 87वटा फिट सूत्रहरूको समेत अध्ययन गरिएको छ। यो पनि स्वर प्रकरणमै राखिएको छ। अपाणनीय भए पनि महाभाष्य आदिमा व्यवहार गरिएकाले र पाणनीय व्याकरण सिद्धान्तसँग विरुद्ध नभएका कारणले गर्दा फिट सूत्रलाई सिद्धान्त कौमुदीको स्वर प्रकरणमा समावेश गरिएको हो। स्वर प्रक्रियाको अध्ययन अष्टाध्यायीको मुख्यतः 6 अध्यायको प्रथम र द्वितीय पादमा गरिएको छ भने अंशतः 8औं अध्यायको प्रथम पाउमा र प्रथम अध्यायको द्वितीय पाउमा पनि यो गरिएको देखिन्छ। सिद्धान्त कौमुदी स्वर प्रक्रियामा साधारण स्वरको कुरा छ, धातुबाट हुने स्वरको कुरा छ, प्रातिपदिकबाट हुने स्वरको कुरा छ, प्रत्ययबाट स्वर हुन्छ, समासबाट स्वर हुन्छ, तिङन्तबाट स्वर हुन्छ भनेर यसरी 6 प्रकारका प्रकरणहरू चाहिँ निर्धारण गरिएको छ। ती प्रकरणहरूमध्ये धातु स्वर, प्रातिपदिक स्वर र प्रत्यय स्वरको चर्चा 6औं अध्यायमा गरिएको पहिलो पाउमा गरिएको छ भने समास स्वरको चाहिँ 6औं अध्यायको द्वितीय पादद्वारा र तिङन्त स्वरको चाहिँ चर्चा 8औं अध्यायको प्रथम पाउद्वारा गरिएको छ र प्रथम षष्ठ र साधारण स्वरको चर्चा प्रथम षष्ठ र 8औं अध्यायका सूत्रद्वारा गरिएको देखिन्छ। सामान्यतया धातु, प्रातिपदिक र समासलाई अन्त उदात्त हुन्छ, अनि प्रत्ययलाई आदि उदात्त हुन्छ, तिङन्तलाई सर्वानुदात्त हुन्छ भन्ने व्यवस्था गरिएका पनि त्यसका प्रशस्त अपवादहरूका बारेमा स्वर प्रकरणमा गम्भीर विचार विमर्श गरिएको छ।
पाणिनीय व्याकरणको वैदिक प्रक्रियाको अध्ययनलाई विशेष विचार गर्ने हो भने तदनुसार वर्तमान समयमा राम्रोसँग वेद पाठ गर्ने व्यक्ति भेट्नै मुस्किल देखिन्छ। यसलाई सूक्ष्म रूपमा हेर्न सकियो भने वेद पाठ गर्दा पनि हामीले सावधान अपनाउनु पर्दो रहेछ भन्ने एउटा शिक्षा यसबाट पाइन्छ। वैदिक व्याकरणका रूपमा प्रसिद्ध प्रातिशाख्य ग्रन्थहरू, शिक्षा ग्रन्थहरूको गम्भीर अध्ययन एवं विश्लेषण गर्ने व्यक्तिले मात्र सस्वर वेद पाठ गर्न सम्भव देखिन्छ। अहिले जुन वेद पाठ गर्ने प्रचलन छ त्यसलाई पनि हामीले गम्भीर रूपमा लिनुपर्छ। त्यो सामान्य चाहिँ उच्चारण होइन, सामान्य पढाइ होइन। र अब हामीले जुन चाहिँ वैदिक व्याकरण भनेर जुन चिनिएका छन् यो त संक्षिप्त रूपमा चर्चा हो। पाणिनीय व्याकरणको वैदिक व्याकरण यसले मात्रै सम्पूर्ण वेदका नियमहरूलाई समेट्न सक्दैन र प्रत्येक वेदका प्रत्येक प्रातिशाख्य ग्रन्थहरू छन् र प्रातिशाख्य ग्रन्थलाई चाहिँ वैदिक व्याकरण मानिन्छ। जस्तो शुक्ल यजुर्वेदको शुक्ल वाजसनेयी प्रातिशाख्य भन्ने चाहिँ रहेको छ, त्यसलाई शुक्ल यजु प्रातिशाख्यम पनि भन्ने गरिन्छ। यस्ता हरेक वेदका हरेक शाखामा प्रातिशाख्य ग्रन्थहरू जो चाहिँ नियमन गर्ने व्याकरणका आधारभूत कुराहरूले नियमन गर्ने कुराहरू आएका छन्। यी चाहिँ कुराहरूले गर्दा नेपाली भाषामा हाम्रो अध्ययनलाई निश्चय नै यसले केही न केही प्रभावित पार्न सक्नेछ। यो संस्कृत व्याकरणको सामान्य ज्ञानको श्रृङ्खलामा आजसम्म जे जति चर्चा गरिए यी चर्चाहरूबाट यो सामान्य दिग्दर्शन हो। यसबाट यहाँहरूले जे जति लाभ लिन सक्नुभयो त्यसको लागि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। र अरू जे जस्ता जिज्ञासा रहन्छन्, अब यहाँहरूका चाहिँ समस्याहरू रहन्छन्, तिनका बारेमा संस्कृतका विद्वान गुरुहरूसँग सोध्नुभयो भने निश्चय नै तत्सम शब्दमा रहेका जटिलतालाई फुकाउनको लागि संस्कृत व्याकरणको यो सामान्य जानकारी केही न केही सहयोगी हुनेछ र यिनबाट प्राप्त नभएको चाहिँ ज्ञानलाई गुरुहरूसँग, संस्कृतका विद्वानहरूसँग जिज्ञासा राख्दै अगाडि बढ्नुभयो भने निश्चय नै नेपाली भाषामा जुन तत्सम शब्दमा धेरै विचलन आइरहेको छ त्यसलाई न्यूनीकरण गर्दै र संस्कृतबाट नेपालीमा प्रयुक्त भइरहेका तत्सम शब्दको शुद्ध लेख्नलाई हामीले एउटा संस्कार बसाल्न सक्छौँ भन्ने अपेक्षासहित यसै गरी शब्द तत्सम शब्दका सन्दर्भमा, निर्माण प्रक्रियाका सन्दर्भमा, सन्धिका सन्दर्भमा अनि यी बारेमा आगामी श्रृङ्खलामा पुनः चर्चा गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो 20औं श्रृङ्खला र संस्कृत व्याकरणको सामान्य ज्ञानको यो अन्तिम श्रृङ्खलाबाट यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।